कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया लाई पक्राउ गरेको छ र धनुषा लाने भन्ने कुरा। दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरोधका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारन्ट जारी हुनेछ भन्ने म विश्वास छु। रवि लामी छानेलाई सल्युट गर्छ, सल्युट गर्छ, खुलो रवि लामी छाने आँच देखाए, एकदम एकदम स्याबास रवि। उहाँमाथि कारवाही सुरु भयो भने काङ्ग्रेस सहयोग हुँदैन भनेर त्यहाँ नभए छोडेर राजीनामा दिएर जाने, त्यो किन जायो त काङ्ग्रेस उसले भोटाहरूको पार्टी एनपी साउहरू राम्ररी गयो जाऊ न भोटाहरूको, त्यो उसले भ्रष्टहरूको पर्दा पछाडिको ठुलो माछा हिले माछा, ठुलो माछा माने नदेखिएको हिले माछा पक्राउ पर्यो। स्वागत छ लाग्दैमा। हजुर नमस्कार। अब भर्खरै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया लाई पक्राउ गरेको छ र धनुषा लाने भन्ने कुरा जानकारी चाहिँ समु थापा, जो कि त्यही बिल्डिङमा उहाँको कार्यकक्ष रहेछ, जानकारी गराएको अघि नै समाचारमा आएको कुरा हो। अब धनुषाबाट जुन पक्राउ पत्र जारी भइसकेपछि विभिन्न किसिमको उनी सर्वोच्च गए, पक्राउ नगर्नको लागि हिजो अस्ति नै गएका पनि थिए, आज पनि गए। त्यो हुँदाहुँदै पनि उनी कार्यकर्तासँग धेरै समयसँग फोन र सिआइबी गइसकेपछि पनि निकै लामो समय हामीले हेऱ्यौँ नि, तपाईँ पनि हेर्नुभयो, निकै लामो समय उनी कुर्सीबाट निस्किन मानेका थिएनन् नि देखियो पनि। तर काम विभिन्न चाहिँ नै पत्रकार समूहहरूले नाराबाजीसहित चाहिँ उहाँको समर्थन गरेको पनि देखियो र धेरै पत्रकारहरूले उहाँको समर्थन गरेको कुरा र प्रेस जगतमाथि ठुलो आँच आउने कुरा र ठुलो किसिमको एउटा आयो र उनलाई जसरी पनि लगेरै छोडेर प्रहरीले, तपाईँलाई के लाग्यो भन्ने सिरोया पक्राउ परे? आज म हर्ष विभोल भएको छु। रवि लामी छानेका कतिपय कुराहरूमा विमति राख्दै बोल्दै आएको बोधराज नेउपाने आज रवि लामी छानेलाई होइन सल्युट गर्छ, सल्युट गर्छ, सल्युटै गर्छ। आज ठुलो माछा पनि पर्दा पछाडिको ठुलो माछा हिले माछा, ठुलो माछा माने नदेखिएको हिले माछा पक्राउ पर्यो। शेरचण्ड ओलीभन्दा ठुलो, शेरबहादुर प्रचण्ड र ओलीभन्दा यता भोट घटिया दिन सडक छाप हुन् नि, यीभन्दा पनि ठुलो माछा सम्हात्यो। अब यसै गरी जाने हो भनेदेखि शेरचण्ड ओलीको पनि यही अभिगत देख्न पाइन्छ टिभीमा, त्यो प्रतीक्षारत छौँ हामी हेर्नलाई। सम्भावना खुलो खुलो रवि लामिछाने आँच देखाए, एकदम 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 यो हिले माछा पक्रेको रवि लामिछानेले हिलोमा छिरेर नल के ढलभित्र छिरेर ढल सफा गर्दाखेरि जिउमा हिलो लाग्छ भनेको थियो, आज हिले माछा समातेर हिलो लागेर हिलोभित्र छिरेर हिलो झिकेको देखियो आज। हिलो झिकिया हिले माछु झिकिएको हो, यो हो पर्दा पछाडिको बिचौलाको डाइरेक्टर होइन, सरकारलाई फेरबदल गराउन सक्ने व्यक्ति, न्यायालयलाई प्रभावमा पार्न सक्ने व्यक्ति, व्यवसायीलाई होइन खराब झ्याप बनाएर राखेर होइन कालो धन आर्जन गरेर बस्ने, देशमा भएका व्यतिथि विसङ्गतिहरूबाट आय आर्जन गरेर बसेको व्यक्ति क्लिउ भेटियो नागरिकता समायो रविले, स्याबास स्याबास रवि स्याबास। यो मन्त्री पद छ नि गृहमन्त्रीको, भोलि यिनले बुकाले छोड्दै हुन्छ, भोलि बुकाले छोड्दै हुन्छ, यस्ता पाँचचोटि आउँछ पालो, जनताले साथ दिन्छ अब यतिपछि कति यही होइन बढी यस्तै यसलाई चाहियो हेर्नु समाउनु पर्यो, यही समाउनु पर्यो होइन, हामीलाई चाहिएका यस्तै माछा हुन् जुन आजभन्दा 30 वर्षदेखि रगरगी गरेर कतिपय व्यक्तिहरू बोल्न नसकेर कान्तिपुरमाथि के अभावका प्रमाण नगएको, अदालत नगएको, न्यायिक निरूपण नभएको, अभियोग नलागेको कुरो पो हो त। चन्द्रगिरी हिल्सबाट सियर बोकेर लिएर हिँडेको अदालतको न्यायाधीश बनाइदिए हुन्छ भनेर चोलेन्द्रले भने होइन, यो कुरा पनि जानकारी आयो। तर आज पक्का बुझ जारी भइसकेपछि संसदमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री देवप्रसाद पाण्डे सायद पाण्डे थरका सांसदले यो कुरालाई इनकेस उहाँमाथि कारवाही सुरु भयो भने काङ्ग्रेस सहयोग हुँदैन भनेर त्यहाँ नभए छोडेर राजीनामा दिएर जाने, त्यो किन जायो त काङ्ग्रेस उसले भोटाहरूको पार्टी एनपी साउहरू राम्ररी गयो जाऊ न भोटाहरूको, त्यो उसले भ्रष्टहरूको सिरोलाई भेट्न एक बजे त जनाउन जानु त्यही समाउनु पर्थ्यो रविजी, त्यही समाउनु पर्थ्यो रवि। यो काङ्ग्रेसहरूलाई अब आफ्नो अपराध आफैले ओकल भने हुन्छ, काङ्ग्रेसलाई काङ्ग्रेसले अपराध गरे होइन, भ्रष्टाचार गरेको छैन काङ्ग्रेसले, बिचौलिया बनाएको छ छोरोलाई, शेरबहादुरको छोरो मन्त्रालयमा गएर के उठाउने, हप्ता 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 मन्त्रालयमा हप्ता उठाएर प्रमाण के प्रमाण नि, 1 खरबको सम्पत्ति कहाँबाट आयो,
100 करोडको सम्पत्ति कहाँबाट आयो? व्यापार गरे नि विदेश, कहाँको व्यापार नि? अनि त्यो केमा लाउने रे? त्यो त सेनिटरी प्याड कि के भन्छ कहाँनिर? सुन्नुहोस् न, त्यस्ताको त्यो हामीलाई काङ्ग्रेसका नेताहरू संसद भवनमा उनीहरूलाई अब यो छानबिन समिति पालो आउँछ तिनको नि, पालो आउँछ सिरोले जोगाउन गएका, होइन यिनको नि पालो आउँछ। कान्तिपुरले जोगाइदिएर गलत हो अरे भनेर ल्याइदिन्छ भने कान्तिपुरको पत्याउनेवाला छैन जनताले, पत्याउलान् तिमीहरूका झोलेले। कान्तिपुरले लेखेका कुरा यिनका झोलेले पत्याउलान्, जनताले पत्याउनेवाला छैन। किनभने आजको व्यथिति, आजको विकृति, आजको जनताको यो दुरावस्था, देशबाट श्रम पलायन व्यक्ति, आज तपाईँले समाचार सुन्नुहुन्छ 21 वर्षकी युवती होमलेस, घर नभएर खण्डहरूको घरमा बन्दै गरे, घरमा म्याट्रेस लिएर सुत्दै रहेछ, त्यस्तालाई जिस्क्या भनेर एकजना प्रहरीको ज्यान गएको छ। छालिङको एकजना केटा श्रीमतीले छोडेर गएको रहेछ, दुईवटा बच्चा भएको, भाडा तिर्न नसकेर ट्याक्सीमा सुतेको मान्छेले आत्महत्या गरेको घटना घटेको छ। यस्ता विकृतिहरूको पराकाष्ठमा पुग्या बेला यिनका सम्पत्ति जोडिँदै लिएर गएको, यिनका विरुद्ध सपना बोलीहरूलाई सपोर्ट गर्नुपर्छ। तर आज यी डाकाहरूलाई समात्यो, धेरै राम्रो गर्यो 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 गर्यो। आज बिहानसम्म कान्तिपुर र रवि लामिछानेको वास्तवमा सबैलाई थाहा छ, यो नानीलाई केही फरक पर्दैन, टसल परेकै हो। आज बिहानसम्म पनि रविले यति खाएको अडिट रिपोर्ट छ, हिजो गएको थियो, आज छुट्टै हावा सम्म परेको, आज दिउँसो 2 बजेतिर कान्तिपुर सुन्नु न, मिडियाले आरोप लगाएको छ कान्तिपुर मिडिया, ठिक छ, कान्तिपुर मिडियालाई, कान्तिपुर मिडियालाई ओपन, मलाई रविको मात्रै सपोर्ट गर्नु छैन, मलाई कान्तिपुर मिडियालाई ओपन भन्दैछु, बोर्ड बैठक बसेर निर्णय गरेर पैसा लिएको छ कि छैन एक प्रमाण हो, पर्सनल ग्यारेन्टर बसेर होइन, धितो जमानी है, धितो जमानी दिने ठाउँमा व्यक्तिगत जमानीमा सिग्नेचर गरेको छ कि छैन, त्यो सिग्नेचर लिएर हौ, अर्को सहकारीको ऋणीमा ऋणी भएर ल्याप्चे हानेर लिएको छ कि छैन, त्यो लिएर हौ, खाएको पैसा तिरेको छ कि छैन, ऋण छ तिरेको छैन त्यसलाई पनि डिफल्ट बनाएर राखेको छ भने त्यो प्रमाण लिएर हौ, अर्को अझै सक्छौ त्यहाँबाट पनि अर्को भयो भनेदेखि रवि लामिछानेलाई त्यो सबै ऋण लिएर आउँदाखेरिको उसको खातामा पैसा त्यहाँबाट निक्लेका दिन अथवा त्यो हप्ताभित्र रवि लामिछानेको खातामा एकाउन्टमा पैसा, सार्वजनिक व्यक्ति हो नि, एकाउन्टमा त्यहाँबाट निक्ले बराबरको पैसा जम्मा भएको छ कि छैन, ती यस्ता खाले चाहिँ प्रमाण ल्याऊ न, अदालत जानै पर्दैन नि, हामी सिधै सहकारी ठग भनिहाल्छौँ नि, हो नागरिकताको कुरा, पासपोर्टको कुरा आरोप लाग्यो सिरोइला जाँदै गर्दा मजाले बोले, भए भए ऊ पनि बिहोर छ, उसको पासपोर्टमा कमी कमजोरी भए रविले बिहोर छ, गृहमन्त्रीको पद सहित छोडेर अनि सांसद पद निलम्बन भएर फेरि जितेर आएको मान्छे होइन, छोड्छ नि, त्यही नागरिकता प्रकरण होइन, उसले परेन, उसले चाहिँ पर्छ पर्दैन, दोस्रो दोहोरो नागरिकता र दुइटा व्यक्तिको एउटै नम्बरको नागरिकता बोकेर हेर्दाखेरि त्यो कि त्यो नागरिकता कैलाश श्रीहरूलाई दिने मान्छेलाई उसले कारवाही गरेर लिएर आउनु पर्यो, होइन भने प्रलोभनमा लिएर आएको छ भनेदेखि कैलाश श्रीहरूका विरुद्ध त कोही बोल्न नसक्ने भएर कोही पनि नबोल्ने, हामीहरू जस्ताले बोले हेर्न सुन्ने गएको होइन, गएको होइन, त्यो जे गरे आज ठिक भएको छ, यस्तै चाहिएको छ मलाई, यही चाहिएको छ, काङ्ग्रेसका शेरचण्ड ओलीहरूका काँधमा पुग्नुपर्छ, यो पुग्नुपर्छ, यी भ्रष्ट यो 10 सालभित्र कति तपाईँलाई के थाहा छ, तपाईँलाई के थाहा छ, 30 खरब रुपियाँ पैसा त हिसाब म यहाँ बसेर क्यालकुलेटर नाइ जनतालाई चित्त बुझ्ने गरी भन्छु यार, के भनिरहेछ भने नि आजै मात्रै पनि है, यो चाहिँ नि लोकतन्त्र ल्याउनको लागि त्यति बेला भनेको थियो, 7 औँ दलको चर्चासँगै 8 औँ दल चाहिँ कान्तिपुर हो, त्यति बेला एफएम टेलिभिजन पत्रिका दर्ता गरेर उनी अगाडि बढेर अहिलेसम्म आएका मान्छे उनले लोक त्यसैले ल्याएको हो, त्यो कान्तिपुरले ल्याएको हो, रवि नहुँदै उसले होइन सुने हो, कान्तिपुरले ल्याएको हो, त्यही भनिरहेछ नि, अनि यो विकृतिको जिम्मेवारी त्यसले लिनुपर्छ कि पर्दैन रे, कान्तिपुरले त्यसले यो विकृत व्यवस्था किन ल्याइदियो अरे, आज जनताले सुख पायो कि दुःख पायो, जनता श्रम पलायन भयो कि यहाँ रह्यो, कान्तिपुरले गर्ने हो, समाचार सुसूचित गर्नेले यिनका भ्रष्टाचारको सूचित किन नगरे आजसम्म, त्यो महत्त्वपूर्ण कुरा हो, तपाईँलाई आजबाट 1 वर्ष बसी हो म माइतीघर मण्डला 1 वर्ष बसेँ नि, 500 हजारको नोटलाई बजारबाट विस्थापित गरौँ, जनताले तिरेको करबाट उसको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष राखेर तनाव मुक्त गरौँ जनतालाई, बाँकी पैसाले राज्य व्यवस्थापन गरौँ, सिङ्गल खाता गरौँ बनाएर राखौँ,
र वित्तीय पारदर्शिता बनाऊ, भ्रष्टाचार अति भो भन्दा एक वर्षसम्म त्यो समाचार कुन चाहिँ दिन कान्तिपुरले लेखो? कहिले लेखेन? लेखो, त्यसलाई चाहिने पोर्टफोलियो, तपाईँको पोर्टफोलियो के अरे? मेरो त नामको अगाडि सिरी थियो, त्यति हो. यिनीहरूलाई हाकिम चाहिने, यिनीहरूलाई सब व्यवसाय चाहिने, यिनीहरूलाई के अख्तियारको प्रमुख चाहिने, यिनीहरूलाई राजनीतिको सांसद चाहिने, होइन? यिनकै कारणले जनताले भित्ते टिभी अहिले माकुराले जाल लाउँदाखेरि पनि हेर्न छोडो. जथाभावी लेख्ने, आफू अनुकूल लेख्ने, अनि भ्रष्टाचारीलाई संरक्षण गर्ने, त्यो गरे हुनाले राम्रो कुरो लेखिरहेका थियो भनेदेखि अहिले घर ती 1.5 वर्ष भयो मान्छेले करेन्ट नदिएको टिभीलाई, 40,000 टिभीलाई 1.5 वर्ष भयो करेन्ट खुवाएको छैन. आन्दोलनमा प्रभाव पारेको थियो कान्तिपुरले, त्यो पारेर लिएर गइसकेपछि गर्छु. यो व्यवस्था आयो, यो व्यवस्था आएको हामीले बोल्न पाएकै थियो कान्तिपुर. त्यो 47 सालको आन्दोलनबाटै त्यस पछाडि आएको व्यवस्थामा खुलिया पत्रिका हो, त्यो पनि हामीलाई थाहा छ. होइन, माओवादी आन्दोलनले बोल्ती बन्द भएको थियो 63 ज्ञानेन्द्रका विरुद्ध बोलेर लिएर आए. ज्ञानेन्द्र फालेर, ज्ञानेन्द्रको पालाको भन्दा कति इन्च माथि छ जिन्दगी जनताको, मलाई त्यो चाहियो नि त. यदि त्यो आएन भने तपाईँको र मैले काठमाडौँ आएर 30 वर्ष बसेँ गाउँ छोडेर. गाउँमा बसेको भाइको भन्दा दुर्गति मेरो भए पछाडि काठमाडौँ आएको फाइदा के? काठमाडौँ आएको फाइदा के? कान्तिपुरले ल्याएको भए यो व्यवस्थाका विकृत व्यवस्थाका भोलिदेखि रवि लामी जानलाई सहयोग गरेर हामीलाई एकैचोटि भित्राउनु छैन. गहुँ र धान एकैचोटि भित्राइँदैन. धान मुङ्सिना हो, गहुँ चैता हो. अहिले चैतको गहुँ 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 भित्राउने हो, अहिले काङ्ग्रेस थन्काउने हो. नेपाली काङ्ग्रेसले उनकै पार्टीका भविष्यकै प्रधानमन्त्री सभापति हुने बालकृष्ण खाँडलाई चाहिँ पक्राउ गर्दा खासै विरोध अथवा त्यो उठाएको देखिएन, तर आज रोइलो किन? आज रोइलो कान्तिपुरले यो सरकार ढालिदिन्छ र फेरि जान पाउला भनेर यत्रो भाग खानालाई थाल थापिया. काङ्ग्रेस त्यही त हो नि, होइन? कैलाश सिरौलाको यो केसमा काङ्ग्रेसले प्रोटेक्ट गरेर बोल्यो नि. अब भोलि कैलाशरी छिटेर आउँछ, कान्तिपुरले यो रवि लामी छानेको खैरो खान्छ, त्यो खाए पछाडि यो सरकार जान्छ अनि हामी सत्तामा पुग्छौँ भनेर थाल थाप्या. पहिला ढोक्सा थाप्या त्यो केपी ओलीका पाला, अहिले थाल थाप्या. होइन भने मतिया पार्टनर भ्रष्टाचार गर्नेको सुरागीको व्यक्तित्व, त्यसको लागि आफ्नो पार्टनर भएको हुनाले जोगाउनु भएको. होइन भने आज कैलाश सिरौलालाई पत्रिकामा नाम निकाल्यो भनेर साइबर एन अनुसार समात्या हो? होइन, नागरिकता होइन, कृत्य नागरिकता लिएको होइन रहेछ भने प्रमाणित गरेर आऊ न. कैलाश सिरौलालाई सरकारी निकायले भेटेका प्रमाण अनुसार पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने भयो भनेर अदालत पठा गएर इजाजत माग्दाखेरि अदालतको न्यायाधीशले पक्राउ गरेर अनुसन्धान गर्न के उपयुक्त ठानेको कारणले पक्राउ पुर्जी जारी गरेको हो. उपयुक्त ठान्या हुनाले जारी गरेको हो. यो एकपक्षीय कुरा सुनेर अदालतले पक्राउ पुर्जी जारी गरेका छ. अब प्रतिवादी सिरौरियाले निर्दोष भए प्रमाणित भएर आऊ. आजसम्म तपाईँले कुनै भुइँ मान्छेहरूलाई कान्तिपुरले लिएर गएर भित्र चिर्नु दिँदैन, तिनका विचारहरू माथिर बोकेर लिएर आएको तपाईँलाई थाहा छ? पोर्टफोलियो खोज्दै लिएर जाने, ठुकाको को मान्छे छ भनेर लिएर जाने, अनि त्यस पछाडि गएर कुनलाई अप्ठ्यारो पार्नु छ त्यसका विरुद्ध को बोल्दैछ त्यस्तो मान्छे लिएर गएर मान्छेको दिमाग ह्याङ हुने समाचार बाँड्दा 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 मान्छे टिभी खोल्नै छोड्दियो. यहाँ डाक्टर शेखर कोइरालासँग 15 मिनट अगाडि लेखिरहेको छ, के लेखेको? सुन्नुहोस्, आफू दोहोरो पासपोर्ट लिँदै हिँड्ने र सहकारी ठगीको आरोप विरुद्ध छानबिन हुन नदिने, तर 3 दशकदेखि सूचना प्रवाह र लोकतन्त्रको पहरेदार भई उभिएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरौलामाथि प्रतिशोध साध्न गरिएको पक्राउ स्वीकार्य छैन, प्रहरीले सही र गलत सूचनामा विश्वस्त छु भनिरहेको छ. उसो भए ल ठिक छ, त्यो रवि लामिछाने विरुद्ध आयो होइन यो शब्द? हो, शेखर कोइरालाको होइन, शेखर कोइरालाको होइन, हो पशुपति सेभिङ कोअपरेटिभ लिमिटेड, कान्तिपुर सिभिङ सेभिङ कोअपरेटिभ लिमिटेड का पात्र टिकट दिन्छु भनेर सिबी लामा काभ्रे त्यहाँबाट लगेको ऋणको कागज पनि हेर्नु पर्ला नि शेखर कोइरालालाई भन्न सकिन्छ सहकारीको. त्यो पनि बजार हामी कहाँ हल्ला घाइ गुई आएको छ, छानबिन गर्न पाएको छैन. होइन, यो हिजो रवि लामिछानेले भनेको थियो नि यस्ता पनि पत्र पत्रिकामा खबर आयो भने जस्तो, यस्तो पनि पत्र पत्रिकामा खबर आयो
पत्र पत्रिका लेखेर आएको खबर आइरहेछ, खबर आइरहेछ। प्रोटेक्ट गर्नु जरुरत छैन, भ्रष्टाचारीलाई प्रोटेक्ट गर्नु भ्रष्ट हो। काङ्ग्रेस पुरा सिङ्गो लागेको छ, लागोस् न छिटिन्छ के भएछ। त्यो 77 वर्ष भइहाल्यो, अहिलेसम्म गरे के छ त्यसले? 30 वर्षसम्म व्यतिथि र विकृतिको पराकाष्ठा लिएर आएर नेपालको सरकारी कार्यालयको प्रमुख हेडक्वार्टरमा बिचौलियागिरी गर्नेहरूको पार्टी सुनकाण्डमा कति यिनका एक एक गाडीमा लिएर एक एक दिनको हिसाबहरू गर्दै लिएर जाने, हामी इनर चढिया गाडीहरू हिसाब गरेर राख्ने, गोलमेज सम्मेलन गर्ने, जनताले एसएमएसबाट हामीले लगाएका आरोप जनताले ठिक लायो गलत लायो जनताको चित्त बुझ्ने गरी यिनीहरूले भने हुन्छ। हामीले अनर्गल बोल्यामा जेल लिएर गएर हालौँ न, हामी बस्नु तयार। हामीले अनर्गल बोल्या भए तर प्रमाणित गर्नु पऱ्यो। त्यो हिमेश पन्त र त्यो के भरत मण्डलीलाई जिताजी गरेर जनताको अभिमत चाहिँ आउनुपर्छ। हारी मैले भने जेल जान तयार, यिनले प्रस्ट्याउनुपर्छ, जनतालाई चित्त बुझाए हुन्छ। यी त देशका नेता, म त कार्यकर्ता के, त्यो जनता एउटा आम जनता यिनका विकृति र कुकृति हामीलाई थाहा नभएको याद गर, याद गर। तिमीहरूले घुस खाँदै गर्दाखेरि घुस तिमीहरूले घरमा छापेर खाएको होइन, अर्काले लिएर आएर बुझाएको छ, बुझाउने मान्छेहरू यही छन् नि मार्केटमा घुस दिनेहरू। घुस दिनलाई पैसा पठाउँदाखेरि ऋण माग्दाखेरि फलानलाई घुस नदी म बाँचिनँ भनेर ऋण मागेर फलान लिएर गएर त्यो पैसा फिर्ता नगरे मान्छेहरू यही समाजमा छन् अझै होइन। एकपछि एउटा हातले ता यसरी ताली बज्दैन, भट्टाट बज्दैन, अर्को थप्नु पर्छ। घुस खानलाई दिने र लिने दुइटै मिल्नुपर्छ होइन। दिने तिमीहरू चुप लाग्यो होला, लिने तिमीहरू चुप लाग्यो होला, उठाउँदा दिनको र दिइसके पछाडि यत्रो पैसा नदिकन म बाँचिनँ भनेर बजारमा आएर बिलौना गर्ने मान्छेहरू सडकमा छन् नि, याद गर, देखिन्छ। त्यो यहाँ एकीकृत समाजवादी पनि सन्तुष्टि छैन, के भन्दैछ भन्दा प्रेस र राज्य सरकार परिवर्तन गर्दाखेरि चाहिने साँच्चै त्यही हो, जो गरौँ त्यो अर्काले फाल्दै टिप्छु र सिक्वेन्स लाउँछु भनेर बसिहाल्छ अर्को। माधव नेपाल पनि आएको, माधव नेपाल त त्यो जसका हाता छ नि त्यसका आएको फाल्टु काड हो, जसलाई चाहिँ अर्को छ नि सँगै बसिया मान्छे, त्यो कतिखेर फालिदिन्छ र मेरो सिक्वेन्स लाग्छ भनेर कुरेर बसिया देब्रेपट्टिको मान्छे हो त्यो अर्को पार्टी। नेपाली कारणलाई 138 को लागि माधव नेपालको 10 काउन्ट हुँदैन अनि त्यो वातावरण बन्ने बित्तिकै उता ढल्किँदैन, यहाँ त उतापट्टि नपुग्ने भएर पो यतै बसिया त ऊ नमागे नि भोट दिएर बसेको। पत्रकार पत्रकारिता र यो धर्मलाई हेर्ने भने आज पत्रकार महासङ्घले पनि राज्य शक्तिको चरम दुरुपयोग भनिरहेको छ त। त्यो हो भने पत्रकारिता गर्दै लिएर जाँदाखेरिका पत्रकारहरूबाट त्यहाँबाट कुनै हप्ता सुन्नुहोस्, त्यो कान्तिपुर भन्ने पत्रिकाले अथवा यी 12 भाइका पत्रिका टेलिभिजनहरूले ग्रास रुटको मान्छेलाई तानेर उनीहरूका विचारहरू अभिव्यक्तिहरूलाई ठाउँमा पुर्याउने कहिल्यै सहयोग गरेका छन्? देख्नु भएको छ तपाईँले होइन? यिनीहरूका फलान ठाउँको कार्यक्रमको फलानु फलानु सबै भ्याइँदैन, आधी घन्टा दरले मान्छे बोलाएर लिएर जाने हो, दिनौँ एउटै कार्यक्रम राखे त वर्षमा 365 जनालाई भन्दा बोलाउनु भ्याइँदैन, स्वाभाविक कुरो हो। तर 365 जनामध्ये 300 जना बौद्धिक स्तरको काम गरेको अनुभवी लिएर आएर तर अन्य पीडाबाट मासतिर आएको मान्छेहरूको लिएर आएर उसका विचारहरूलाई प्रस्फुटन गर्नलाई लिएर गइदिएको छ तपाईँलाई थाहा छ? कान्तिपुरहरूले यिनीहरूले कुनै एउटा दललाई सिध्याउने गरी, कुनै एउटा माडेलाई सिध्याउने गरी, कुनै एउटा माडेलाई फाइदा पुर्याउने गरी, कुनै एउटा नेतालाई भुइँमा ल्याउने गरी लगातार लेख्ने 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 गर्ने, त्यसलाई सफा पारेर सिध्याउने गरेका कामहरू थाहा छैन हामीलाई? देखे होइन, अर्को कुरा पनि अर्को म भनौँ तपाईँलाई, पटक पटक कान्तिपुरमा आउँथ्यो जगदम्बा सिमेन्टको डन्डीको करतुत आउँदैछ, हेर्न नभुल्नु होला, प्रतीक्षा गर्नुहोस्, 1 हप्ता 2 हप्तासम्म विज्ञापन मिलाएर अनि फ्याट आउँदाखेरि जगदम्बा सिमेन्टको डन्डीमा 43 क्रेड भनेकोमा 42 क्रेड भन्दा नपाइएको भेटियो होइन, अनि सिमेन्ट उत्पादन गर्दाखेरि ढिलो चाँडो गरेको बोरामा नम्बरिङ लगाउँदाखेरिको भुलचुक देखियो, यो जनतामाथिको अन्याय होइन, सानो गल्ती चाहिँ ठुलोको ठुलो मुख रकम अनि समाचार चाहिँ सानो पट्टम बनाएर नत्र 5 दिन त्यो 15 दिन अगाडिदेखि स्कलरसिप किन गर्नु पर्यो? यो पत्रकार बार्गेनिङ गरे त्यो स्वतन्त्रताको कुराको यहाँ उठेर उठ्थे। यहाँ अर्को पनि सामाजिक सञ्जालमा 2 पक्ष विभाजन भयो कि केही वर्ष अघि लामिछाने रवि लामिछानेलाई न्युज 24 को स्टुडियोबाटै प्रकाश गर्दाखेरि त्यति बेला प्रेस स्वतन्त्रता हराएको थियो भन्ने कुरा कसले लेख्यो? त्यसले प्रेस स्वतन्त्रता लेख्यो,
त्यो दिन गल्ती गरे होइन, स्टुडियोमा गएर समाचार वाचन गर्न गएको मान्छेलाई स्टुडियोबाट लिएर गएको होइन पुटासानी केसमा, त्यतिखेर चाहिँ प्रेसमाथिको इज्जत स्वतन्त्र चाहिएन। रविलाई दोषी ठहर के त्यो अभियोग लाग्यो, अभियोग लागे पछाडि त्यो अभियुक्त भयो, अभियुक्तलाई लिएर गयो, त्यो ठुलो कुरो रहेन। तर तत्कालीन अवस्थामा ऊ न्युज 24 टेलिभिजनको स्टुडियोभित्र भएको त्यो दिन चौथो अङ्गको इज्जत कहाँ गयो नि? त्यो दिन इज्जतको बारेमा बोल्नु पर्दैन थियो? हँ, त्यो चाहिँ इज्जत गएको होइन। आज कार्यालयबाट सिरोया गलत गरेको नागरिकताको खुलेआम भन्या भए हुन्छ नि त, त्यहाँ अर्कालाई तर तेरो नै यस्तो छ भनेर भन्नुपर्छ, मेरो यो यसरी ल्यायो भनेर भनिसकेपछि त्यो लिने र दिने मान्छेमा मलाई थाहा छैन भनेर प्रुफ देखाउन सक्नु पऱ्यो नि। ए उसको तिनवटा नागरिकता भयो अरे भन्दैमा तेरा नि चारवटा पासपोर्ट थिए हौ, त्यही भने हँ ठिक थियो त, मेरा नि बाका दुईटी श्रीमती थिए, मलाई नि कान्छी खोज्दौ, मेरै बाका थिए त दुईटी होइन। यो कैलाश शिरोवा पकाएपछि धेरै पार्टीका संयोजक अध्यक्षहरूले कुरा गर्दा सिके राउत पनि यसमा आक्रोशित छन्। यो हुनु भनेको कसैलाई पनि कान्तिपुरको अध्यक्ष कैलाश शिरोवाविरुद्ध पक्कापछि जारी गर्नु भनेको कार्यालयभित्र घेरिनु भनेको यो लोकतन्त्रको लागि सर्वस्व अस्वीकार्य कदम हो। रविजी तपाईँसँग हाम्रो पनि आशा र औचित्य जोडेको कुरा कदम नबिर्सिनु होला भन्दा कान्तिपुरले पत्रकारिताको ले पाएका अधिकारहरू प्रयोग गर्दै हरेक दलका हरेक व्यक्तिका हरेक कारोबारका ती समाचारहरूलाई बार्गेनिङ पोइन्टका निम्ति स्टोरमा जम्मा गरेर राखेको छ। ज जसले गल्ती गरेका छन् कान्तिपुरदेखि ती सबै डराएका छन्। यो बोधराज नेपालले कान्तिपुर किनेर पढ्या हो, अहिले त किनेर नि पढ्दैन, अर्काले किनेर पढ्ने हो, मलाई के को डर? तिनलाई डर त्यही थियो, लागे पक्षमा होइन भने न्यायिक निरूपण भएर आउँदैन, आत्तिनु पर्दैन साथीहरू, हँ उहाँ व्यवसायलाई अप्ठ्यारो पर्दैन, उहाँको एउटा त्रुटिपूर्ण कार्यक्रम देखियो राज्य सत्ताले त्यो देखो अथवा रिसैले देखो खुसीले देखो मतलब छैन त्यो देखो, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ अदालतबाट रिहाई लिएर आउनुहुन्छ, उहाँ तपाईँहरूले आत्तिनु पर्दैन भनेर बोल्न सक्ने एउटा छन्, जम्मै गाँड बोल्न गएका छन्, यस्तो गर्न पाइँदैन उस्तो गर्न। आज अभियोग केमा गइरहेछ? प्रोटेक्ट यताबाट गर्न पाइन्छ? अभियोग छ नागरिकता दुरुपयोग, जसका कारणले यो देशको गृहमन्त्री आफैको आफ्नै पद अदालतबाट चिरमच्याट भएको छ, यो देशको गृहमन्त्रीको पद नागरिकताका कारणले नागरिकताका कारणले गृहमन्त्रीको पद गएको देश हो यो, भने पछाडि नागरिकताका कारणले पत्रकारको भेषमा बच्न पर्ने पर्दा पछाडिको ठुलो माछो, पर्दा पछाडिको सबैभन्दा ठुलो माछै यही हो नि। अब यो कुरा जोडेर आज काङ्ग्रेसको कुरा पनि यही सिरोया लक्षित भएर यो रवि लामिछानेलाई सहकारी ठग र त्योसँग सम्बन्धित कार्यदलको बैठक अनेक चाहिँ सानो समिति भन्ने कुरा त तुहेरै जाला जस्तो स्थिति सबै ध्यान आकाश नेता भयो, काङ्ग्रेसले पनि काङ्ग्रेसले पनि उचालिरहेको छ नेताले छोडिसक्यो खोइ काङ्ग्रेसले रवि लामिछाने चाहिँ नि गएको त कारलाई के मतलब नि, अब कारलाई रवि लामिछाने फकाउने दिन सुरु भइहाल्यो नि अब अनि त्यो सुरु उनले जुन अस्ति दुई महिनापछि बल्ल बल्ल छोस्टमा गएर विभिन्न किसिमका कुरा गर्दा विभिन्न कार्यदलका नेताहरूको जोडिया कुरा मिडियामा आएका हल्लाका कुरा गर्दा टिकापुरको कुरा जग्गाको कुरा गर्दा आज त्यहाँसँग सम्बन्धित डाक्टर आरजु देउवाले आफै बाहिर आएर 53 सालमा मैले 50,000 रुपियाँमा किनेको हुँ, 68 सालदेखि चाहिँ यो बिक्री वितरण के कसो भएछ तर किन चाहिँ किनेकै नै हुँ, उहाँ गएर बुझ्नुहोस् उहाँसँग उहाँकै शक्ति छ सबै खोलेर देखाउनुहोस् भन्नु उहाँले एउटा कुरो आरजु स्वीकारिन् या सुन स्वीकारे पनि यो सबैलाई थाहा सुन सुन आरजु राणाले 2053 सालमा 50,000मा 8 कठ्ठा भने कति 4 लाख 8 कठ्ठाको जग्गा होइन होइन 8 कठ्ठा जग्गा भनेको होइन जम्मा 50,000मा किने हो कि जम्मा 4 लाखमा त्यो 53 आरजु राणाले किनेको छ भने 53 पास गरेछ भनेदेखि त्यो कर्पोरेट पैसा चाहिँ होइन है फेरि त्यसमा चाहिँ फेरि सार्वजनिक हो नि त फेरि जेसुकै होस् न त्यो किन्न पाइन्छ त्यो त अहिले सार्वजनिक जग्गा गिरिबन्धुको घर बनाएर बसेका मान्छेले चाहिँ किने होइन बालोटारमा चाहिँ साधारण मान्छेले सर्वसाधारण जग्गा किनेको छैन किन्न पाउने आरजुले चाहिँ किन्न पाउँदैन त अरूले पाए पछाडि किन्न पाउँदैन त्यहाँ ठिक गरिन् त्यसो भए कस्तो कुरो गरे तपाईँले तत्कालीन अवस्थामा 2060 सालमा गिरिबन्धु टी स्टेटको जग्गा सरकारका डाकाहरूले घुस खाएर बेच्न दिए तर टुक्रा पारेको जग्गा चौघुडा मिलाएको मालपोत कार्यालयमा गएर पैसा तिरेर किन्ने जनतालाई त्यो जनतालाई आम जनतालाई थाहा हुन्छ त यो कुरा
होइन कानुन जान्दिनँ भन्न पो पाइँदैन, कानुन जान्दै पर्छ भन्ने छ अहिले पनि त मलाई नेपालको ल नेपाल ल जम्मै थाहा छ र, तर कानुनमा वर्जित गरिएको कुरो के हो कसो हो मलाई थाहा छैन। मैले एउटा अपराध गरिहालेँ भने कानुनमा मलाई थाहा थिएन कानुन भन्न पाउँदैन मैले, होइन कानुन अनुसार न्यायिक निरूपण हुनुपर्छ, होइन न्यायालयले त्यसको फैसला गर्छ। कानुन जान्दिनँ भन्न नेपाली कुनै पनि नेपाली जनताले नेपालको कानुन मलाई आउँदैन मलाई थाहा छैन भन्न पाउँदैन। तर नेपालमा सबै जनतालाई कानुन थाहा छ, वकिललाई त जम्मै थाहा छैन, किताब किन्ने लगाएर पढ्छ, एक दिन हो। एउटा कुरो म आरजु राणालाई टिकापुर जग्गामा ती अब 2053 सालमा किनिया छ भने 53 सालसम्ममा शेरबहादुर देउबा भनेको अर्कासँग गिरे भयो त्यो पुलिसलाई भने भए पनि किनिदिन्थ्यो, खेमराज सेनाईसँग औँठी सापटमा आएर बिहे गर्ने मान्छे हो। 2053 सालसम्ममा नेपाली काङ्ग्रेसमा यसरी भ्रष्टाचारको भ्रष्टाचार गर्ने, अर्कालाई बिचौला गराउने, भ्रष्टाचार गर्ने त्यो संस्कार सुरु भएको थिएन। किनभने घुसुस नहुने होइन पञ्चायतकालदेखि नै थियो, तर नेतृत्वहरू डराउने बेला थियो, होइन 4 करोड रुपियाँ पैसा घुस खानलाई गाह्रो थिएन होला लक्ष्मण घिमिरेलाई, त्यो अरुण तेस्रो बनाउने बेला होइन अरुण तेस्रोमा त्यसमा पनि उसका खुट्टा काम थिए लक्ष्मण घिमिरे जलस्रोत मन्त्री भएका बेला 2-4 करोड रुपियाँ पैसामा हेर्नुहोस् है लाखमा त घटेरै आउँथे काठमाडौँमा भने त्यो दिन त्यो डर भएका दिन 50,000 आरजु राणाले त्यतिखेर जग्गा किने भनेदेखि त्यसलाई घुसको पैसाले किने भन्न मिल्दैन। कानुन त त्यो गलत होला तर त्यसलाई म स्वीकार्दैन आरजु राणाको त्यो केसमा। तर अहिले छोराको 1 अरबको सम्पत्ति त्यो सिंहदरबारभित्र होइन मन्त्रालयबाट हप्ता उठाएर किनेको पैसा चाहिँ त्यो चाहिँ छानबिन हुनुपर्छ। भुटानी प्रकरणमा उनले मिडियामा आएर छोराकै कसम खाएर म छैन भनेकी थिइन्, त्यता त छोरा खाएर भन्नाजीले भनेकी थिइन् नि त, कसम खाएर भन्न पाइन्छ, कसम खाए पछाडि अपराध लाग्छ, घरान लिएर आएर बाहुन लिएर आएर छेमा पूजा गरे पछाडि फेरि माफ हुन्छ, त्यस्ता त्यस्ताका भएर हामी पत्याउँ। अब के भन्छ होइन छानबिन गरेर लिएर आउनुपर्छ। टिकापुरको सवालमा पछाडि पछिल्लो चरणमा जब देशमा व्यापक भ्रष्टाचार बढेर गएको छ त्यस पछाडि आय आर्जन गरेको महाकाली सन्धि पछाडि का खरिद बिक्रीहरू जम्मै करप्सन गरे पैसा हुन्, त्यहाँभन्दा अगाडि राज्यमा इथिक्स थियो, राजनीति नेताहरूमा आदर्श थियो, हेर्नुहोस् है ती नेताहरूमा भ्रष्टाचारमा डर थियो, कार्यकर्ताहरूमा कार्यकर्ताहरूले घुसै दिँदाखेरि के ठेक्का लिएको मान्छेले पनि ठेक्का लिएर गएर नाफा कमाइसके पछाडि फेरि ठेक्का पार्न सजिलो हुन्छ भनेर त्यो ठेकदारले नाफाको चाहिँ केही पैसा लिएर गएर घर घिउ सुपारी केही दिएर ऋण दिने साउ कहाँ पनि त चिउरा र घिउ बोकेर जान्छ नि मान्छे, त्यसरी कमाइ खान दिया हुनाले उसले दिएर कमाएको हुनाले कमाइको भागबाट केही लिएर गएर टक्र्याउँथे, त्योसम्म थियो होइन, पहिल्यै टक्र्याएर अनि काम लिएर कमाउने चलन चाहिँ यो 56 माओवादी अलिकति हुर्किए पछाडि सुरु भएको 55 सालदेखि भ्रष्टाचार मौलाको माओवादीले अब राज्य सत्ता माओवादीले लान्छ भने पछाडि यहाँ काठमाडौँ बसेर अब भाग्नु पऱ्यो भने पनि विदेशमा गएर भागेर खाने ठाउँको जोगाड गर्नुपर्छ भनेर भ्रष्टाचार सुरु भएको हो। यो देशमा 54 पछाडि भ्रष्टाचार सुरु भएको छ, जब माओवादी जन्मियो त्यस पछाडि माओवादीको प्रेसर बढो, प्रेसर बढे पछाडि नेताहरूले क्रान्ति गरेर आएका, त्यहाँबाट ज्यान मार्ने र ज्यान फालेर क्रान्ति गरे, त्यो दिन देश छोडेर भाग्नु पऱ्यो भनेदेखि विदेशमा गएर दुःख पाउनु नपरोस् भनेर भ्रष्टाचारको सुरुवात भएको जग हालिएको त्यो बेला हो। त्यस पछाडिका कमाइ चाहिँ यिनका करप्सन नमिसिएको एउटा एक गाँस भात पनि छैन यिनीहरूसँग, यो चाहिँ ग्यारेन्टी हो। फेरि 2-4 अपराधीहरूले खाएका छैनन् होला, अपराधी भन्छु म, किनभने तिनीहरूलाई स्याम्पल पिस बनाएर पार्टीको भोट जोगाए क्या, 2-5 इमान्दार मान्छेहरूलाई देखाएर हाम्रो पार्टीमा यस्ता मान्छे छन् नेपाली कारण ऊ हाम्रो के अरे हाम्रो पार्टीमा विश्वप्रकाश जस्ता अभियोग लाग्दै नलाए मान्छे छन्, सुशील कोइराला जस्ता होइन क्लिन नेता, कृष्णप्रसाद जस्ता साधकी नेता, चन्द्र भण्डारी जस्ता व्यक्तिहरू, यस्तो पार्टी गणेशमान जस्ता त्यागी नेताहरू भएको पार्टी भनेर जनता अगाडि भोट जोगाएको होइन, बिपीको पार्टी, बिपीको पार्टी
अनि शेरबहादुरको पार्टी, अनि जयबहादुर सिंहको पार्टी, अनि खुमबहादुर खड्काको पार्टी, अनि त्यो बालकृष्ण खाँडको पार्टी पनि त त्यही हो नि। आर्जुको पार्टी पनि, आर्जुको पार्टी पनि त्यही हो, मन्जु खाँडको पार्टी पनि त्यही हो, गगन थापाको पनि त्यही, गगन मटन थापाको पनि त्यही हो, होइन रोयलेस घडीको पनि उही हो। अब आजै रोचक कुरा उठाइरहेछन् काङ्ग्रेसले, यहाँ विदेशी एजेन्टलाई सूचना बेच्ने होइन, विदेशमा बेच्ने सूचना गर्ने जुन एजेन्ट छन् त्यस्तालाई कारवाही गरोस्, नभए तपाईँहरूलाई नै हामी गलत काम भनिसके चाहिन्छ। यो कुरा वास्तविक कुरा हो, यो त देशको सूचना बेच्नेहरूको सबैभन्दा मार्मिक पीडा हाम्रो यही हो, जसका कारणले हाम्रो देशमा आउँदै गरेका होइन रसियाबाट, हाम्रो देशमा आउँदै गरेको चाइनाबाट, हाम्रो देशमा प्रवेश गर्दै गरेको अमेरिकाबाट अथवा थर्ड कन्ट्रीहरूबाट यो देशमा उत्पादनशील र होइन राम्रो प्रतिफल भएका यो आयोजनाहरूमा धेरै ग्लोबल ट्रेडिङ के ट्रेड मार्फत त्यहाँ लगानी गर्ने इन्ट्रेस्ट मान्छेहरू आउने बेला हामीसँग ग्लोबल ट्रेडमा कम्पिटिसनमा आउने जुन चिज थियो त्यसलाई रोकेर मोनोपोली गर्नका गराएर त्यहाँबाट कमिसन खाना निम्ति यो देशका सूचना बिक्री भएका छन् छन्। जस्तो इन्डियाबाट आएर त्यो कहाँ हाम्रो सिमबन्ज्याङमा हस्पिटल बनाउन आउने मान्छेलाई पैसा ले भनेर भगाइएको छ, रसियन सरकारले नेपालमा दुईवटा हाइड्रो एउटा सिमेन्ट होइन अनि केही ठाउँमा हामी लगानी गर्छौँ भनेर आउँदाखेरि त्यसलाई वास्तै नगरिकन ऊ गरेर सूचना चुहाएर सचिवहरू मार्फतबाट त्यसलाई ओझेलमा पार्ने काम गरिएको छ होइन। यस्ता विभिन्न कामहरू अनि एनरोनलाई हटाएर 51 सालमा बनेर 75 सालमा नेपाल सरकारको भइसक्ने अरुण दोस्रो नेपाली जनताले लोड सेडिङ भन्ने कुरा थाहा पाउँदैन थियो त्यसलाई लखेटेर आज भारतलाई बुझाइदिएर अझै 30 वर्ष पछाडि अनि बल्ल नेपालले पाउने गरी यो 30 वर्ष गयो, त्यो 30 वर्ष बाँकी 60 वर्ष अर्थात् दुई पुस्ता प्ल्याट, दुई पुस्ता हो नि 60 वर्ष भन्ने आयो सिध्याए होइन। त्यसपछि अन्त्य भन्नुहोस् न, अब यो संसद यता यस्तो प्रकरण हुँदाहुँदै संसदमा रोइला भइरहेछ, प्रचण्ड आफ्नो लाइनमा काङ्ग्रेसलाई धनक दिएर हिँडिरहेछन्, बजेट जसरी पास गर्छौँ भनेर आज पनि 8 वटा अध्यादेश पास गर्यो, अस्तिसम्म रोकिएको नीतिगत कार्यक्रमको धन्यवाद ज्ञापन गर्ने आज दिएरै छोड्यो, मार्सल शक्ति प्रयोग गरेर के राम्रो गरिरहेछ ठिक छ गरे हुन्छ त त्यो सधैँ गऱ्यो भने छलफल गरेर तपाईँको बारेमा छलफल हुन्छ त्यहाँ प्रचण्डलाई अर्ध पनि यहाँ आजसम्म शेरचण्ड ओली तिनवटालाई शुद्ध मुखले बोलेको छैन मैले, प्रचण्डले भोलि पनि काङ्ग्रेसले त्यो अवरोध गर्यो भनेदेखि यो सेसन बन्द गरेर फेरि अध्यादेशबाट देश चलायो हुन्छ, यो राय काट्ने भुइँसी पाल्ने बिउको राणो ल्याएको अनि त्यस पछाडि गएर कहाँ के कसको भाँडी भाँडो फुटो कसलाई जे नारा लाउनु छ होइन को कहाँबाट आएको यस्ता यस्ता पाङ्रे पाङ्रे गफ गरेर दिनको 10 लाख सिद्ध्याउनु भन्दा यो सेसन बन्द गरिदिनु, एक महिनामा 20 वटा मात्रै सेसनमा बैठक बसेन भने 10 लाखका दरले 2 करोड जोगिन्छ, 2 करोड जोगियो भनेदेखि 40 वटा 50 जना पुलिस भएको पुलिस चौकीका प्रहरीहरूलाई तलब खुवाउन पुग्छ, 3 महिनादेखि तलब खुवाउन पाएका छैनन्, त्यहाँ लिएर गएर खर्च गर्नु, यी बोका बोका ठाउँको यो सेसन बन्द गरेर मजाले चलायो हुन्छ, त्यो ठाडे लिएर आए पनि पास हुने हो, अध्यादेशबाट ल्यायो नि पास हुने हो, जसले ल्याएको त्यसैको पास हुने भएपछि छलफल गरेर सुधासुधी पनि सुई के सच्याइने होइन, छलफल गर्न जरुरत छैन, हामीलाई सोधेर ल्याएको होइन, यिनले खान नपाए हस् भनेर ताली बजाउँदैनन्, त्यस कारण बन्द गरेर चलायो हुन्छ राज्यको कोषको, दिनको 10 लाखका दरले जोगिन्छ, त्यो जोगायो भनेदेखि म धन्यवाद भन्न तयार हुन्छु फेरि। हस् धन्यवाद सुनेको, थ्याङ्क यू, हस् त नमस्कार।